लास्ट क्लासेसहरुमा चाहिँ हामीले एक्टिभ पावर कन्ट्रोल अर फ्रिक्वेन्सी कन्ट्रोलको चाहिँ स्टडी गरेको थियौं र जेनरली यदि हाम्रो सिस्टममा फ्रिक्वेन्सी चाहिँ घट्छ भने द्याट विल बी बिकज अफ एक्टिभ पावर डिमान्ड धेरै डिमान्ड एक्टिभ पावरको भएर त्यो गर्नुपर्छ र त्यो एक्टिभ पावर डिमान्ड मेट गर्नको लागि हामीले चाहिँ हाम्रो सिस्टममा गभर्नर टर्बाइनहरुले चाहिँ एक्ट गर्छ भनेर हामीले त्यसको मोडलिङ स्टडी गरेको थियौं सो यो च्याप्टरमा चाहिँ हामी रिएक्टिभ पावर अथवा भार र भोल्टेजको कन्ट्रोलको स्टडी गर्दैछौं र बिफोर इन हाइड्रो जेनेरेटिङ स्टेसन सिस्टमहरुमा फेरि हाइड्रो पावरमा चाहिँ फोकस गरेर हामी गर्दैछौं र त्यो भन्दा पहिला सो हामी लेट्स अन्डरस्ट्यान्ड द भोल्टेज कन्ट्रोल र भार कन्ट्रोल आफैमा पनि अन्डरस्ट्यान्ड गरौँ र यो चाहिँ हाम्रो सिस्टममा चाहिँ भोल्टेज कन्ट्रोल हामीलाई किन जरुरी छ त भन्दा हाम्रो सिस्टमको हरेक टर्मिनल इक्विपमेन्ट जुन छ त्यहाँ चाहिँ त्यो भोल्टेज के हुनुपर्छ एक्सेप्टेबल लिमिट भित्र हुनुपर्छ त्यो लिमिटमा भएन भने जस्तै त्यो ओभर भोल्टेज छ भने त्यहाँ के हुन सक्छ त्यो चाहिँ हाम्रो मानौ लेट्स से दैट इज अ ट्रान्सफर्मर छ भने चाहिँ त्यहाँ ओभर भोल्टेज भइदियो भने के हुन्छ वाइन्डिङहरु बीचको चाहिँ जुन हाम्रो इन्सुलेसन छ त्यो इन्सुलेसन ड्यामेज हुन सक्छ कुनै पनि डिभाइस पड्किन सक्छ सिमिलरली यो के हुन्छ हाम्रो लोडमा पनि हुन्छ जस्तै हाम्रो घरमा इन्डक्सन मोटर छ भने त्यो मोटरमा ओभर भोल्टेज आइदियो भने त्यो मोटर के हुन सक्छ जल्न सक्छ जल्न भनेको मिनिङ त्यसको भित्रको इन्सुलेसन जल्न सक्छ र नट ओन्ली दैट यसले चाहिँ हाम्रो अन्डर भोल्टेजले पनि के गर्छ त हाम्रो सिस्टममा असर गर्छ यदि हामी अन्डर भोल्टेजमा चाहिँ हाम्रो कुनै पनि एउटा डिभाइसेस लोडलाई हामीले अपरेट गरिराखेको छौं भने त्यो लोडले चाहिँ के गर्छ त भन्दा बढी करेन्ट तान्दिरहेको हुन्छ जेनरली जस्तै इन्डक्सन मोटरहरुको केसमा यदि चाहिँ भोल्टेज कम भइदियो भने यसले के गर्छ इन्डक्सन मोटरहरु चाहिँ कन्स्ट्यान्ट पावरमा रन हुन खोज्छ कन्स्ट्यान्ट पावर भनेको जस्तै त्यो 1000 kVA को चाहिँ हाम्रो एउटा 1000 VA को चाहिँ एउटा के छ इन्डक्सन मोटर छ भने त्यो मोटरले चाहिँ जतिखेर रन गर्छ त्यतिखेर हरेक चोटी 1000 VA नै त्यसले कन्ज्युम गरिरहेको छ भन्ने चाहिँ त्यो चाहिँ के हुन्छ त्यस्तो खाले एक्जिबिट गर्छ बिहेभियर सो यदि भोल्टेज कम छ भने करेन्ट बढी हुनु पर्यो करेन्ट भोल्टेज बढी छ भने करेन्ट कम हुनु पर्यो र भोल्टेज कम छ भने करेन्ट बढी हुनु पर्यो भनेपछि त्यसको आफ्नो एउटा रेटिङ छ त्यो भोल्टेज रेटिङको बेलामा उसको के छ एउटा करेन्ट पनि एउटा उले लिन सक्ने एउटा लिमिट छ फिक्स छ र त्यो दुईटालाई चाहिँ कन्सिडर गरेर त्यो इन्डक्सन मोटरमा चाहिँ के हुन्छ इन्सुलेसन पनि भोल्टेज अनुसारको डिटरमाइन गरिएको हुन्छ राखिएको हुन्छ भने वायरको साइज पनि त्यसमा करेन्ट कति जान सक्छ त्यसको रेन्ज कति हो करेन्ट बग्ने त्यो अनुसारको त्यसको पनि वायर राखिएको हुन्छ भनेपछि यदि भोल्टेज बढी भइदियो भने इन्सुलेसन ड्यामेज हुन्छ करेन्ट बढी भइदियो भने के हुन्छ त हाम्रो वायर कन्डक्टर नै पग्लिन्छ कन्डक्टर भित्रको कपर पग्लिन्छ सो भोल्टेज चाहिँ के हुनुपर्छ हरेक ठाउँमा एक्सेप्टेबल लिमिट्समा हुनुपर्छ र प्रोलङ्गड अपरेसन हाम्रो उतिमखेर जस्तै अन्डर भोल्टेज या ओभर भोल्टेज चाहिँ एकछिन आउने बित्तिकै मसिन बिग्रिहाल्छ भन्ने छैन तर हामीले चाहिँ नबिग्रे पनि चलाइराख्यौं एकछिनसम्म चलाइराख्यौं भने त्यसले चाहिँ के गर्न सक्छ त्यसको चाहिँ लाइफ साइकल घटाइदिन सक्छ लाइफ घटाइदिन सक्छ अथवा वर्स्ट कन्डिसनमा चाहिँ त्यो उतिमखेर नै त्यो आएको बेलामा नै जल्न सक्ने हुन सक्छ एउटा त्यो भयो भोल्टेज मेन्टेन गर्नुको कारण अर्को के छ हाम्रो सिस्टमको स्टेबिलिटी मेन्टेन गर्न पनि के गर्नुपर्छ हामीले भोल्टेज मेन्टेन गरिराख्नु पर्ने हुन्छ सो हामीले अहिलेसम्म जे जति स्टेबिलिटीहरु पढ्यौं त्यो चाहिँ फ्रिक्वेन्सी स्टेबिलिटी थियो रिलेटेड टु एक्टिभ पावर अथवा चाहिँ हाम्रो डेल्टा पावर एंगल स्टेबिलिटी भनौं त्यसलाई पावर एंगल स्टेबिलिटी थियो भने तर स्टेबिलिटी अथवा इनस्टेबिलिटी जुन छ त्यो भोल्टेजको कारणले पनि हुन्छ भोल्टेज कोल्याप्स पनि हुन सक्छ हाम्रो सिस्टममा र त्यो मेन्टेन गर्नको लागि पनि हामीलाई के चाहिन्छ त भोल्टेज कन्ट्रोल चाहिन्छ यो भनेको चाहिँ कस्तो भन्दा भोल्टेज स्टेबिलिटीको एउटा बेसिक एक्जाम्पल भनेको चाहिँ जनरली डेभलप कन्ट्रीजहरुमा देखिन्छ यो चाहिँ कस्तो हो त भन्दा हाम्रो सिस्टम अहिले रनिङ भइरहेको छ दिउँसो चाहिँ एक्कासी टेम्परेचर बढ्दियो भने के हुन्छ त भन्दा हाम्रो सिस्टममा चाहिँ मानौ त्यो अमेरिकाहरु जस्तो देशमा चाहिँ के हुन्छ त एसी चल्न जान्छ एसी भनेको चाहिँ के हो हाई रिएक्टिभ पावर डिमान्ड गर्ने लोड र जब त्यसले रिएक्टिभ पावर हाई डिमान्ड गर्छ त्यो बेलामा चाहिँ रिएक्टिभ पावर त्यसले हाई डिमान्ड गर्छ र हाई डिमान्ड गरिसके पछाडी त्यसलाई रिएक्टिभ पावर सप्लाई गर्नको लागि चाहिँ के हुन्छ हाम्रो सबस्टेसनहरुबाट रिएक्टिभ पावर इन्जेक्ट गर्नु पर्यो र त्यो रिएक्टिभ पावर इन्जेक्ट गर्ने क्रममा चाहिँ के भइदिन्छ त भोल्टेज ड्रप भइदिएर भोल्टेज चाहिँ के भइदिन्छ लो भइदिन्छ जब भोल्टेज लो हुन्छ त्यसले के गर्छ त हाम्रो
एसीहरुमा झन् रिएक्टिभ पावरको डिमान्ड चाहिँ त्यसको रेटेड क्यापासिटी भन्दा अलिकति झन् बढाइदिन्छ र त्यही मानौँ हामीले चाहिँ रिएक्टिभ पावर भोल्टेज कन्ट्रोलको लागि चाहिँ सन्ट क्यापासिटरहरु राख्ने चलन छ सन्ट क्यापासिटरहरु राखियो भने त्यसको पनि आफ्नो रिएक्टिभ पावर क्यापाबिलिटी केमा डिपेन्ड गर्छ अल्टिमेटली भोल्टेजमै डिपेन्ड गर्छ र त्यसले त्यो भोल्टेज घट्छ रिएक्टिभ पावर डिमान्ड बढ्नु भनेको भोल्टेज घट्नु हो भोल्टेज घट्नु भनेको चाहिँ तिम्रो रिएक्टिभ पावर कम्पेन्सेटिङ डिभाइसेसहरुको पनि आफ्नो क्यापाबिलिटी घट्नु हो भनेपछि यो फेनोमेनाहरु चाहिँ यदि क्युमुलेटिभ हुँदै गयो भने हाम्रो सिस्टममा चाहिँ सिस्टम नै कोल्याप्स हुन्छ भोल्टेज घट्दै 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 जाने एउटा यस्तो पोइन्टमा पुग्ने जब चाहिँ त्यहाँबाट चाहिँ त्यसले के गर्न सक्दैन त आफ्नो स्टेबल कन्डिसनमै बस्न सक्दैन स्वाटै भोल्टेज चाहिँ जिरोमा गइदिहाल्छ हाम्रो सिस्टम नै कोल्याप्स हुन्छ सो यो यस्तो खाले भोल्टेज स्टेबिलिटीहरु छ हामी नेक्स्ट उसमा चाहिँ अलि डिटेलमा पढ्छौं भोल्टेज स्टेबिलिटी सो यसमा पनि सिस्टमको स्टेबिलिटी मेन्टेन गर्नको लागि पनि हामीलाई के चाहिन्छ त भोल्टेज कन्ट्रोल अथवा रिएक्टिभ पावर कन्ट्रोल चाहिँ हामीलाई चाहिन्छ र अर्को अब्भियसली हाम्रो ट्रान्समिसन सिस्टमको चाहिँ अप्टिमम युटिलाइजेसनको लागि भनेको लसेसहरु लो गर्ने एक्टिभ पावर चाहिँ के गर्ने धेरै पठाउनको लागि चाहिँ हामीलाई के चाहिन्छ त भोल्टेज कन्ट्रोल चाहिन्छ जस्तै अब एउटा ट्रान्समिसन लाइनमा त जब त्यहाँबाट पावर फ्लो हुन्छ पावर फ्लो त एक्टिभ पावर पनि हुन्छ रिएक्टिभ पावर पनि हुन्छ र यदि त्यो ट्रान्समिसन लाइनको क्यापासिटीमा हामीले धेरै रिएक्टिभ पावर पठाइदियौं भने के हुन्छ त्यसबाट एक्टिभ पावर कम पठाउन मिल्छ अब्भियसली अब त्यसलाई चाहिँ के गर्नु पर्यो हामीले रिएक्टिभ पावरको कन्ट्रोल सकेसम्म रिएक्टिभ पावर लोडकै नजिक चाहिँ जेनेरेट गरिदिनु पर्यो हैन अब एक्टिभ पावर त हाम्रो लोड जहाँ छ त्यहाँ नहुन सक्छ जस्तै काठमाडौँमा लोड छ भने हाम्रो चिलिमेतिर चाहिँ के छ जेनेरेसन छ तेछिली साइडमा भनेपछि काठमाडौँमै जेनेरेसन त नहुन सक्छ तर काठमाडौँकै लोडलाई चाहिने रिएक्टिभ पावर त हामीले काठमाडौँमै राख्न सक्छौं जस्तै फर एक्जाम्पल सन्ट क्यापासिटर हामीले यहाँ राख्न सक्छौं सो shunt capacitor is a method of voltage control or var control reactive power control यसले अल्टिमेटली भोल्टेज कन्ट्रोल पनि गर्छ सो यो भोल्टेज कन्ट्रोल गर्नको लागि भन्दा अगाडि हामीले के बुझ्नु पर्यो अब सोर्स एन्ड सिंक्स अफ रिएक्टिभ पावर यो हामीले पहिला पनि पढिसकेको थियौं पावर सिस्टममा सोर्सेस भनेको रिएक्टिभ पावर जेनेरेट गर्ने चाहिँ इक्विपमेन्टहरु भयो सिंक भनेको रिएक्टिभ पावर चाहिँ कन्ज्युम गर्ने चाहिँ इक्विपमेन्टहरु भयो जस्तै सिन्क्रोनस जेनेरेटरले यसले सोर्स पनि गर्न सक्छ सिंक पनि गर्न सक्छ यसले रिएक्टिभ पावर जेनेरेट पनि गर्न सक्छ र कन्ज्युम पनि गर्न सक्छ जेनेरली यसलाई चाहिँ जेनेरेटिङ मोडमा चलाइन्छ जस्तै अहिले हामीलाई चाहिएको रिएक्टिभ पावर हाम्रो जेनेरेटरबाट आइरहेको छ ट्रान्समिसन लाइनले पनि सोर्सको रूपमा पनि काम गर्न सक्छ र सिंकको रूपमा पनि काम गर्न सक्छ सोर्सको रूपमा काम गर्नु भनेको ट्रान्समिसन लाइनको इन्डक्टेन्स हाई छ भने एक्स रिएक्टेन्स इन्डक्टिभ रिएक्टेन्स हाई छ भने it will act as sink of reactive power होइन क्यापासिटेन्स हाई छ भने क्यापासिटी प्रोपर्टी सी हाई छ भने it will act as sink source of reactive power सिमिलरली ट्रान्सफर्मरले के गर्छ यो चाहिँ यसमा इन्डक्टिभ प्रोपर्टी एकदमै हाई हुन्छ सो इट एक्ट्स एज सोर्स अफ रिएक्टिभ पावर सरी सिंक अफ रिएक्टिभ पावर लोड्सहरु जेनेरली मोस्टली अल लोड्स आर सिंक्स अफ रिएक्टिभ पावर यसले रिएक्टिभ पावर कन्ज्युम गर्छ तर कुनै कुनै चाहिँ लोडहरु हुन्छ जसले चाहिँ के गर्छ रिएक्टिभ पावरको सोर्सको रूपमा काम गर्छ जस्तै केमिकल फ्याक्ट्रीजहरु जहाँ चाहिँ हाइली क्यापासिटिभ लोडहरु हुन्छ हाम्रो जहाँ चाहिँ यो हाम्रो डाइइलेक्ट्रिक फेनोमेनाहरुसँग चाहिँ बढी युज हुने जुन फ्याक्ट्रीजहरु छ त्यहाँ चाहिँ रिएक्टिभ पावर चाहिँ लिडिङ हुन सक्छ दैट मिन्स यसले चाहिँ रिएक्टिभ पावर हाम्रो सिस्टममा इन्जेक्ट गर्न सक्छ सो त्यो बाहेकका अरु भनेको कम्पेन्सेटिङ डिभाइसेसहरु हुन्छ जुन चाहिँ हामीले युज गरेको हाम्रो सिस्टममा जस्तै सिम्पल एक्जाम्पल सन्ट क्यापासिटर हुन सक्छ कुनै कुनै केसमा हामीले सन्ट रिएक्टर पनि राख्नु पर्ने हुन्छ सो त्यो हाम्रो नेक्स्ट च्याप्टरमा पनि आउँछ दिस आर कल्ड कम्पेन्सेटिङ डिभाइसेस यिनीहरु पनि सोर्स अर सिंक अफ रिएक्टिभ पावर डिपेन्डिङ अपन देयर क्वालिटी देयर प्रोपर्टी सो अब यो भइसके पछाडी सोर्स र सिंकको रिएक्टिभ पावर चाहिँ हामीलाई थाहा भइसके पछाडी हाम्रो भोल्टेज कन्ट्रोलको मेथड चाहिँ के हुन सक्छ त भन्दा बेसिक भोल्टेज कन्ट्रोलको मेथड भनेको जेनेरेटिङ युनिट्स नै हो सिन्क्रोनस जेनेरेटर नै हो हाम्रो सिस्टममा भएको र यसले सिन्क्रोनस जेनेरेटरमा यसले चाहिँ भोल्टेज कन्ट्रोल कसरी गराउने त भन्दा यसमा चाहिँ एउटा एभीआर हुन्छ अटोमेटिक भोल्टेज रेगुलेटर जसले चाहिँ यसको एक्साइटेसन सिस्टमलाई चाहिँ के गर्छ त मेन्टेन गर्छ अथवा कन्ट्रोल गर्छ such that यसको टर्मिनल भोल्टेज जुन छ जेनेरेटरबाट निस्केको चाहिँ टर्मिनल भोल्टेज जुन छ त्यसलाई चाहिँ मेन्टेन गरिराख्छ हाम्रो चाहिँ चाहेको अनुसार यसले के गर्न सक्छ त त्यसलाई निकाल्न सक्छ सो दैट इज अटोमेटिक भोल्टेज रेगुलेटर एन्ड टर्मिनल भोल्टेज यो बाहेक अरु भनेको हामीले पहिले पढिरहेको चीजहरु छ सन्ट कम्पेन्सेटिङ डिभाइसेस जस्तै सन्ट क्यापासिटर
अर्को भनेको चाहिँ लाइन कम्पेन्सेटिङ डिभाइसेस, लाइन रियाक्टेन्स कम्पेन्सेटर। लाइन रियाक्टेन्स कम्पेन्सेटर भनेको पनि हामीले राख्ने त त्यही नै हो, रियाक्टेन्स कम्पेन्सेट गर्ने भनेपछि कि क्यापासिटेन्स राख्नु पर्यो कि इन्डक्टेन्स राख्नु पर्यो, तर यो जेनेरली केमा राखिन्छ, सिरिजमा राखिन्छ। जस्तै सिरिज क्यापासिटर, लाइन कुनै पनि लाइनमा सिरिजमा हामीले क्यापासिटर राखिदियौँ भने के हुन्छ त, त्यसले त्यो लाइनको इन्डक्टिभ रियाक्टेन्सलाई चाहिँ के गरिदिन्छ, घटाइदिन्छ। एक्स घटाइदियो भने लस कम भयो, भोल्टेज ड्रप कम भयो। यो हामीले पहिले नै पढेको चिज हो। यो बाहेक चाहिँ भोल्टेज कन्ट्रोलको लागि रेगुलेटिङ ट्रान्सफर्मरहरू पनि युज गरिन्छ। जस्तै रेगुलेटिङ ट्रान्सफर्मर भनेको एउटा भयो बुस्टर, भोल्टेज बुस्टअप गर्ने ट्रान्सफर्मरहरू। अर्को भनेको ट्याप चेन्जिङ ट्रान्सफर्मर, त्यही ट्रान्सफर्मरमा नै मल्टिपल ट्याप्सहरू राख्दिने। एन्ड त्यो जुन हाम्रो चाहिँ ट्रान्सफर्मरको ट्रान्सफर्मेसन रेसियो हुन्छ त्यो चाहिँ के हुन्छ त, चेन्ज गर्न मिल्ने हुन्छ ट्याप चेन्जिङ ट्रान्सफर्मर। यो चाहिँ हामीले युज गर्न सक्छौँ। र हामी अब यो सब्जेक्टमा वी आर फोकस्ड इन दिस, यो बेसिक मिन्समा मात्रै हाम्रो जेनेरेटिङ युनिटको भोल्टेज कन्ट्रोलमा फोकस गर्छौँ, अथवा भनौँ एक्साइटेसन सिस्टममा चाहिँ के गर्छौँ त, फोकस गर्छौँ। र यसमा एक्साइटेसन सिस्टममा जानुभन्दा अगाडि थोरै हामी इलेक्ट्रिक मसिनको चाहिँ रिभिजन गरौँ। सो ब्याकग्राउन्डको लागि मात्रै। सो हामीलाई इलेक्ट्रिक मसिन भनेको सिन्क्रोनस जेनेरेटरमा के चाहिँ थाहा छ त भन्दाखेरि, हाम्रो एउटा फिल्ड हुन्छ, फिल्ड वाइन्डिङ हुन्छ, जसमा चाहिँ हामीले के गरिरहेको हुन्छौँ, जसले चाहिँ म्याग्नेटिक फिल्ड प्रोड्युस गरिरहेको हुन्छ, निकालिरहेको हुन्छ। र त्यो म्याग्नेटिक फिल्डलाई यदि हामीले घुमाइदियौँ भने बाई एनी मिन्स, र त्यो घुमेको म्याग्नेटिक फिल्डमा हामीले एउटा अर्को वाइन्डिङ राख्यौँ, द्याट इज कल्ड आर्मेचर वाइन्डिङ अर स्ट्याटर वाइन्डिङ, त्यो राख्यौँ भने current carrying a conductor placed in a rotating magnetic field will have induced EMF। त्यसमा के हुन्छ, EMF इन्ड्युस हुन्छ भनेपछि त्यो फेनोमेनाले चाहिँ हाम्रो सिन्क्रोनस जेनेरेटरले काम गर्ने हो। त्यसमा फिल्ड जुन छ त्यो रोटेटिङ हुन्छ, आर्मेचर जुन छ त्यो स्टेसनरी हुन्छ। र त्यो स्टेसनरी आर्मेचरमा जुन EMF इन्ड्युस हुन्छ त्यो चाहिँ के हुन्छ, साइनोसोइडल हुन्छ। र डिपेन्ड केमा गर्छ, त्यो नम्बर अफ वाइन्डिङ्समा, र त्यो फ्लक्स कति छ त्यसमा, त्यो हाम्रो त्यो हाम्रो म्याग्नेटिक फिल्ड हुन्छ त्यसमा फ्लक्स कति छ, द्याट इज फ्लक्स पर पोल, फिल्डमा भएको पोलको उसमा। र डब्लु मिन्स फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। भनेपछि यसको यदि हामीले आरएमएस भ्यालु निकाल्छौँ भने यो 4.44 FN5 हुन आउँछ, सिमिलर टु ट्रान्सफर्मरमा जस्तै नै हो। यो बेसिक EMF इन्ड्युसको चाहिँ के हो त, रिलेसन हो। आरएमएस E को भ्यालु इज इक्वल्स टु 4.44 FN5। र यसमा यो फाइज हुन्छ, यो भनेको चाहिँ फ्लक्स पर पोल हो। र यदि हामीले अब यसमा चाहिँ यो जुन यो EMF इन्ड्युसको फाइनल भ्यालु जुन छ, यो ठ्याक्कै एक्ज्याक्टली यति हुँदैन। यसमा के टर्मिनोलोजीहरू आउँछ, हाम्रो सर्ट पिच वाइन्डिङ, डिस्ट्रिब्युटेड वाइन्डिङ भन्ने तिमीहरूलाई कतिको याद छ मेसिनमा पढेको, तिनीहरूले चाहिँ अलिकति यहाँ के फ्याक्टरहरू आउँछ, कन्स्टेन्ट फ्याक्टर, डिपेन्ड्स अन द कन्स्ट्रक्सन अफ द मसिन। बट हामीलाई अहिले बेसिक इक्वेसन चाहिएको छ, एक्ज्याक्ट चाहिएको छैन, त्यही भएर मैले बेसिक इक्वेसन लेखिदिएँ यसमा। र यसमा यदि यो इन्ड्युस्ड EMF E जुन छ, स्ट्याटरमा इन्ड्युस हुने EMF, यसलाई मैले चेन्ज गर्नु छ भने, हामीले यसलाई चाहिँ चेन्ज गर्नु छ, डिफ्रेन्ट भ्यालुमा इन्ड्युस गर्नु छ भने, यसको डिफ्रेन्ट भ्यालु चाहिएको छ भने हामीले चेन्ज गर्न सक्ने भनेको के मात्रै हो, फ्लक्स मात्रै हो। बिकज यो दुईटा जुन छ, फ्रिक्वेन्सी हाम्रो कन्स्ट्यान्ट भइहाल्यो, एन भनेको नम्बर अफ वाइन्डिङ, त्यो त एकचोटि गरिन्छ, पटक पटक चेन्ज गर्ने कुरो भएन भने फ्लक्स हामीले के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। र यो फ्लक्स जुन छ यो निकाल्ने काम केले गर्ने हो, हाम्रो चाहिँ फिल्ड वाइन्डिङले गर्ने हो। that is means magnetic field produced by any winding is proportional to current flowing through it, that is field current in this case। हाम्रो field winding मा भएको करेन्टलाई हामीले चेन्ज गर्छौं भने त्यो करेन्ट अनुसारको के हुने हो त, यो फाइ के हुने हो, चेन्ज हुने हो। भनेपछि त्यो करेन्टलाई, हाम्रो फिल्ड वाइन्डिङको करेन्टलाई चेन्ज गर्नको लागि हामीले कसरी गर्न सक्छौं, फिल्ड वाइन्डिङमा त हामीले के दिएको हुन्छौं, जुन भोल्टेज दिएको हुन्छौं, एउटा हामीले भोल्टेज एप्लाई गरेको छौं र त्यो फिल्ड वाइन्डिङको एउटा रेजिस्टेन्स छ, त्यो रेजिस्टेन्स अनुसार के भइरहेको छ त, त्यहाँबाट करेन्ट फ्लो भइरहेको छ भने अब यो रेजिस्टेन्स जुन छ फिक्स्ड छ, हामीलाई यहाँबाट करेन्ट चेन्ज गर्न छ भने पोसिबिलिटी एउटा मात्र कुन मात्रै हो, यो भोल्टेजलाई चेन्ज गर्ने, दैट मिन्स एक्साइटेसन भोल्टेजलाई के गर्ने त, चेन्ज गर्ने। सो इन समरी, यदि हामीले एक्साइटेसन फिल्डमा दिने एक्साइटेसनलाई चाहिँ, एक्साइटेसन भोल्टेजलाई कन्ट्रोल गर्छौं भने त्यसले के कन्ट्रोल गर्छ, फिल्डमा बग्ने करेन्टलाई कन्ट्रोल गर्छ,
फिल्ड वाइन्डिङमा बग्ने र त्यो करेन्ट कन्ट्रोल हुन्छ भने त्यसको त्यसले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड कन्ट्रोल हुन्छ। त्यो म्याग्नेटिक फिल्ड कन्ट्रोल हुन्छ भने त्यो म्याग्नेटिक फिल्डको कारणले इन्ड्युस हुने भोल्टेज जुन छ स्ट्याटर अथवा आर्मेचर वाइन्डिङमा त्यो अल्टिमेटली के हुन्छ त कन्ट्रोल हुन्छ। र नट ओन्ली दिस, यति त हामीले पढेको थियौँ। नट ओन्ली दिस, हामीले अर्को पनि के पढेको थियौँ, यदि हामीले त्यो जेनेरेटरलाई एउटा इन्फाइनाइट बससँग कनेक्ट गर्ने हो भने र इन्फाइनाइट बसको चाहिँ एउटा भोल्टेज हुन्छ, जस्तै हामीले जेनेरेटरलाई अब के गर्दियौँ हाम्रो ग्रिडमा कनेक्ट गरिदियौँ भने जेनेरेटरको भोल्टेज एउटा ग्रिडको भोल्टेज एउटा र त्यो दुईटा बीचको भोल्टेज मेन्टेन गर्ने काम चाहिँ केले गर्नुपर्छ एक्साइटेसन सिस्टमले गर्ने भयो। र त्यो भोल्टेज चाहिँ थोरै तलमाथि हुने भनेको चाहिँ त्यो केस के हुन्छ ओभर एक्साइटेड एन्ड अन्डर एक्साइटेड केस हुन्छ। र एउटा जेनेरेटरले रियाक्टिभ पावर अथवा ल्यागिङ करेन्ट कुन बेलामा सप्लाई गर्छ जब त्यो ओभर एक्साइटेड हुन्छ। हाम्रो सिस्टमको चाहिँ हाम्रो इन्फाइनाइट बसको अथवा नेसनल ग्रिडको भोल्टेज भन्दा के भयो त थोरै त्यसको भोल्टेज बढी भयो भने त्यसले के गर्छ रियाक्टिभ पावर सप्लाई गर्छ, होइन त्यसको भोल्टेज चाहिँ के भइदियो कम भइदियो भने त्यसले के गर्छ रियाक्टिभ पावर कम प्रोड्युस गर्छ। द्याट इज कल्ड ओभर एक्साइटेड एन्ड अन्डर एक्साइटेड केस। यो हामीले इलेक्ट्रिक मसिनमा चाहिँ फेजर डायग्राम बनाएर स्टडी गरेको थियौँ। सो तिमीहरूले त्यो एकचोटि रिक्याप गर्न सक्छौ। अर्को तिमीहरू पावर सिस्टममा पनि यो स्टडी गरेको थियो। पावर सिस्टममा तिमीहरूलाई कतिको याद छ त्यो टु बस सिस्टमको चाहिँ पावर फ्लो बिट्विन टु बस इन टु बस सिस्टम भनेर त्यसमा चाहिँ एक्टिभ पावर र रियाक्टिभ पावर फ्लोको चाहिँ फाइनल एउटा हामीले एक्सप्रेसन निकालेको थियौँ। सो त्यसमा अनि एक्टिभ पावर डिपेन्ड्स अन डेल्टा, रियाक्टिभ पावर्स डिपेन्ड अन भोल्टेज डिफरेन्स बिट्विन द टु बसेस भनेर भनेको थियौँ। अहिले हामीले त्यो टु बसमा के एज्युम गर्न सक्छौँ एउटा जेनेरेटर बस हो एउटा इन्फाइनाइट बस हो भन्न सक्छौँ। सेम नै के हो त चाहिँ म्याथमेटिक्स हो, सेम नै फेनोमेना हो। भनेपछि अब हामीले भोल्टेज कन्ट्रोल गरेर के गर्न सकिँदो रहेछ रियाक्टिभ पावरको फ्लो रियाक्टिभ पावर पठाउने अथवा लिने भन्ने पनि गर्न सकिँदो रहेछ। दस द टर्मिनोलोजी भार भोल्टेज कन्ट्रोल, त्यही भएर त्यो टर्मिनोलोजी के युज भयो त भार भोल्टेज कन्ट्रोल। अब यो सबै गर्नको लागि जुन सिस्टम हामीले इन्स्टल गरिन्छ हाम्रो जेनेरेटिङ हाइड्रो पावर जेनेरेटरमा, सो हाइड्रो जेनेरेटर्समा त्यो सिस्टमलाई हामी भन्छौँ एक्साइटेसन सिस्टम। र एक्साइटेसन सिस्टमको एकदमै बेसिक ब्लक बनाउने हो भने बेसिक ब्लक डायग्राम बनाउने हो भने यो चाहिँ के हुन्छ त यस्तो हुन्छ। यो मैले मेरो नोटकै क्लिक गरेर राखिदिएको छु फोटो यसमा। सो एउटा जेनेरेटर छ र यसको फिल्ड वाइन्डिङ छ। फिल्ड वाइन्डिङ चाहिँ केसँग कनेक्टेड छ त अटोमेटिक भोल्टेज रेगुलेटरसँग कनेक्टेड छ। र यसले के गर्छ यसको इनपुट एउटा हाम्रो रिफरेन्स भोल्टेज छ र यो रिफरेन्स भोल्टेज चाहिँ हामीले कम्पेरेटरमा पठाएको छौँ। यो कम्पेरेटरले केसँग कम्पेयर गर्ने हो त जेनेरेटरबाट बाहिर निस्किरहेको भोल्टेजसँग के गर्ने त कम्पेयर गर्ने। र यो दुईटा रिफरेन्स भोल्टेज र भोल्टेज सेन्सरको चाहिँ इनपुट दुईटालाई कम्पेयर गर्ने, कम्पेयर गरेर इरर सिग्नल निकाल्ने, त्यसमा अटोमेटिक भोल्टेज रेगुलेटरलाई पठाउने र रेगुलेटरले फिल्ड वाइन्डिङलाई चाहिँ के गर्ने त्यही अनुसारको इरर अनुसारको चाहिँ सिग्नल पठाउने सो द्याट फिल्ड एक्साइटेसन बढाउनु छ या घटाउनु छ त्यो काम चाहिँ एभीआरले गर्ने हो। अब बेसिक फङ्सन चाहिँ यो हाम्रो एक्साइटेसन सिस्टमको यो फिल्डमा चाहिँ पठाउने करेन्ट नै हो। त्यो करेन्ट जुन छ डाइरेक्ट करेन्ट हामीले डिसी सप्लाई दिनुपर्छ त्यहाँ, नट एसी, र त्यो डिसी सप्लाई दिने नै हो। तर इन एडिसन यो एक्साइटेसन सिस्टमले यो बाहेक अरू पनि हाम्रो चाहिँ उसमा पावर सिस्टममा अरू पनि फङ्सन गर्छ। जस्तै प्रोटेक्टिभ फङ्सनहरू गर्न सक्छ चाहिँ पावर सिस्टम ओसिलेसनहरू चाहिँ घटाउने चाहिँ स्टेबल गर्ने चाहिँ हाम्रो फङ्सनहरू गर्न सक्छ। सो अब एउटा कम्प्लिट चाहिँ फङ्सनल ब्लक डायग्राम हामीले बनाउने हो भने एक्साइटेसन सिस्टमको त्यो चाहिँ अब यस्तो हुन आउँछ। र यहाँ तिमीहरूले हेऱ्यौ भने यो चाहिँ जेनेरेटर छ, जेनेरेटरको यतापट्टि एक्साइटर छ। एक्साइटर इज द एक्चुअल डिभाइस जसले चाहिँ जेनेरेटरमा डिसी सप्लाई दिइरहेको छ। त्यो एक्साइटर जुन छ त्यो डिसी पनि हुनसक्छ, एसी पनि हुनसक्छ र स्ट्याटिक हुनसक्छ, त्यो हामी एकछिनमा आउँछौँ। र यसको अगाडिपट्टि के छ रेगुलेटर छ। रेगुलेटर जसले चाहिँ यो एक्साइटरको आउटपुटलाई कन्ट्रोल गर्ने काम गर्छ, यसलाई इनपुट सिग्नल दिने र यसको आउटपुटलाई कन्ट्रोल गर्ने। र रेगुलेटरमा जुन छ इनपुट जुन छ त्यो भेरियस फङ्सनहरू यसले गर्न सक्छ। अब हामीले के मात्रै गरेनौँ चाहिँ एक्साइटेसन सिस्टमले डिसी सप्लाई दिने मात्रै फङ्सन गरेन, यसले अरू पनि काम गर्यो। जस्तै अब यसमा यसको लागि इनपुट भनेको एउटा रिफरेन्स छ, अरू चाहिँ तिम्रो यो चारवटा एउटा दुईटा तीनटा र एउटा हेर यहाँ चारवटा ब्लक छ।
जस्तै अब एक्साइटरको यो हेर्ने हो भने यसले चाहिँ के लिएको छ, डीसी सिग्नल नै यसमा लिएको छ। डीसी यो एक्साइटरबाट निस्केको डीसी करेन्टको आउटपुट पनि यसमा फिडब्याक दिएको छ। त्यो भनेको डीसी रेगुलेटर हो र त्यो चाहिँ जेनेरली यो टर्मिनल भोल्टेज ट्रान्सड्युसर एन्ड लोड कम्पेन्सेटर भनेको जुन छ यसले चाहिँ एसी भोल्टेज मेजर गर्छ यहाँ जेनेरेटरबाट निस्केको र त्यसलाई रेगुलेटरमा फिक्स गर्छ। र यो हाम्रो 3 जुन छ यो 3 ले काम नगरेको बेलामा चाहिँ हाम्रो डीसी रेगुलेसन, यदि केही गरी यो बिग्रियो भने डीसी रेगुलेसन गर्ने हो। र यसलाई चाहिँ यो जुन फंक्सन छ यसलाई चाहिँ हामीले म्यानुअल मोडमा पनि युज गराउन सक्छौं। र यसमा यो टर्मिनल भोल्टेज एन्ड लोड कम्पेन्सेटर यो तिमीले बुझ्छौ होला। जेनेरेटरबाट निस्केको टर्मिनल भोल्टेजलाई चाहिँ के गर्ने, मेजर गर्ने, सेन्स गर्ने र अनि त्यसको अनुसारको चाहिँ त्यसलाई चाहिँ के गर्ने, रेगुलेटरमा पठाउने। लोड कम्पेन्सेटर भनेको यो भोल्टेज अब्भियसली लोडसँग डिपेन्ड गर्छ अथवा यसले चाहिँ रिएक्टिभ पावर कति चाहिएको छ भन्ने त्यो पनि मेजर गर्न सक्छ। हाम्रो जेनेरेटर जुन छ त्यो जेनेरेटरलाई हामीले यो जेनेरेटरलाई दुईटा मोडमा चाहिँ चलाउन सक्छौं। तिमीहरुलाई चाहिँ लोड फ्लो गर्दाखेरि तिमीहरुलाई याद छ भने एउटा हो चाहिँ पीभी मोड। पीभी मोड भनेको यसको भोल्टेज कन्स्ट्यान्ट गरिदिने, यसको आउटपुट टर्मिनल भोल्टेज कन्स्ट्यान्ट गरिदिने। अर्को भनेको चाहिँ पीक्यू मोड, जेनेरेटरबाट निस्किने एक्टिभ पावर र रिएक्टिभ पावरलाई चाहिँ फिक्स गरिराख्ने। यसले यति एक्टिभ पावर जेनेरेट गर्नु छ, रिएक्टिभ पावर यति जेनेरेट गर्नु छ भनेर फिक्स गर्ने। त्यो दुईटै मोडमा सेपरेटली हामीले के गर्न सक्छौं, इन्डिपेन्डेन्टली जेनेरेटरलाई अपरेट गर्न सक्छौं। जस्तै दुईटा मोडमा फरक के छ त भन्दाखेरि जस्तै यो चाहिँ जेनेरेटरलाई हामीले पीभी मोडमा कनेक्सन गर्दै छौं भने चाहिँ चलाउँदै छौं भने यसलाई भोल्टेजलाई मानौ 1 पर युनिट राख्ने हो भने त्यो 1 पर युनिट बनाउनलाई कति रिएक्टिभ पावर जेनेरेट गर्नुपर्छ त्यसले अटोमेटिकली जेनेरेट गर्छ। ठीक छ। तर पीक्यू मोडमा जेनेरेट गर्दै छौं भने हामीले के भन्छौं, जस्तै हामीलाई रिएक्टिभ पावर चाहिँ 0.5 पर युनिट जेनेरेट गर्नु छ भने 0.5 पर युनिट यसलाई इनपुट दिने, यसको इनपुट, र यसले 0.5 पर युनिट जेनेरेट गर्ने बेलामा यसको टर्मिनल भोल्टेज चाहिँ अब आफैले फिक्स गर्छ। त्यो चाहिँ 1 नहुन सक्छ, 0.9 पनि हुन सक्छ, 1.1 पनि हुन सक्छ। पछि यो दुईटै मोडमा जेनेरेसन कनेक्सन गर्नको लागि जुन छ त्यो मोड अनुसारको यसले के गर्ने हो, कि त टर्मिनल भोल्टेज मेजर गर्ने हो अर लोड कम्पेन्सेटरले लोड रिएक्टिभ पावर कति चाहिएको छ त्यसलाई चाहिँ के गर्ने भयो त चाहिँ हाम्रो कम्पेयर गर्ने भयो र त्यसलाई रेगुलेटरमा पठाउने भयो। रेगुलेटरमा अब्भियसली यहाँ रिफरेन्स छँदैछ। यो रिफरेन्स चाहिँ दुईटा हुन्छ। एउटा यसको लागि टर्मिनल भोल्टेजको लागि भनेको एसी रिफरेन्स हुन सक्छ, अर्को डीसी पनि रिफरेन्स हुन सक्छ, मल्टिपल रिफरेन्स। त्यो अहिले हाम्रो पछाडी पनि आउँछ। र यो बाहेक यसमा अर्को भनेको चाहिँ एउटा मेन भनेको पावर सिस्टम स्टेबलाइजर भन्ने छ। यो पावर सिस्टम स्टेबलाइजर भनेको एउटा एडिसनल चाहिँ इनपुट सिग्नल हो रेगुलेटरको लागि, जसले चाहिँ के गर्छ, हाम्रो सिस्टममा आउन सक्ने ओसिलेसन्सहरूलाई चाहिँ के गर्छ त ड्याम्प आउट गर्छ। र यो चाहिँ तिम्रो हाम्रो फ्रिक्वेन्सी डेभिएसनको फ्रिक्वेन्सीको पनि हुन सक्छ, पावरको पनि हुन सक्छ हैन, भोल्टेजकै पनि चाहिँ तिम्रो ओसिलेसनहरू हुन सक्छ। त्यसलाई ड्याम्प आउट गर्ने चाहिँ पनि हामीले के गरिदिन्छौँ, एक्साइटेसन सिस्टममा इन्कर्पोरेट गरिदिएको हुन्छौँ। र त्यो बाहेक लिमिटर एन्ड प्रोटेक्टिभ सर्किट भनेको छ। जस्तै अब लिमिट हाम्रो मानौ कुनै पनि रिएक्टिभ पावर चाहिँ यो हाम्रो भोल्टेज मेन्टेन गर्ने बेलामा चाहिँ के भयो, जेनेरेटरको रिएक्टिभ पावर क्यापाबिलिटी चाहिँ के गर्यो त त्यसले चाहिँ भायोलेट गर्यो। भनेको प्रत्येक जेनेरेटरमा मानौ 50 एमभी को जेनेरेटर छ भने त्यसको एउटा एक्टिभ पावर लिमिट पनि हुन्छ, रिएक्टिभ पावर लिमिट पनि हुन्छ। त्यो तिमीले ख्याल थाहा पाइराख्नुपर्छ। र एक्टिभ पावर लिमिट भनेको जेनेरली टर्बाइनको लिमिट हुन्छ, टर्बाइनले कति दिन सक्ने अथवा पेन स्टकले कति पानी सप्लाई गर्न सक्ने त्यो त्यसको लिमिट हुन्छ भने रिएक्टिभ पावर लिमिट चाहिँ डिफरेन्ट छ। जस्तै आर्मेचरमा कति करेन्ट बग्न सक्ने, स्ट्याटरमा कति करेन्ट बग्न सक्ने, र यो हाम्रो अन्डर एक्साइटेड कन्डिसनमा चाहिँ इन्ड रिजनहरू यो हाम्रो स्ट्याटर र रोटरको चाहिँ छेउछेउमा चाहिँ बढी हिटहरू जेनेरेट गर्ने हुन सक्छ, टेम्परेचर बढ्न सक्छ। त्यहाँको त्यो टेम्परेचर लिमिट भायोलेट भइदियो भने त्यो बेलाको त्यस्तो खाले डिफरेन्ट लिमिट्सहरू हुन्छ जेनेरेटरमा है। त्यो जेनेरेटरको लिमिटहरू चाहिँ पनि यसले के गरिराख्नुपर्छ चाहिँ मेजर गर्ने र त्यो लिमिट भायोलेट नहोस् है भनेर भन्ने। जस्तै हामीले दिन त सक्छौँ, हामीले इनपुटमा के भन्न सक्छौँ चाहिँ रिएक्टिभ पावर चाहिँ 0.6 पर युनिट चाहिँ यसले जेनेरेट गर्नु पर्यो भनेर भन्न हामीले इनपुट दिन सक्छौँ, हाम्रो रेफरेन्स दिन सक्छौँ। तर त्यो जेनेरेटरको क्यापाबिलिटी चाहिँ के हुन सक्छ, त्यसले गर्दा फेरि भायोलेट हुन सक्छ। त्यो रिएक्टिभ पावर त्यति जेनेरेट गरिराख्दा फेरि हाम्रो सिस्टममा चाहिँ आर्मेचर अथवा चाहिँ फिल्ड वाइन्डिङको चाहिँ हिट, त्यसको हिटिङ जुन छ अथवा त्यसको टेम्परेचर राइज जुन छ त्यसको लिमिट क्रस गरेको हुन सक्छ। र त्यो लिमिटहरूलाई चाहिँ मेजरमेन्ट गर्ने काम अथवा त्यसको लागि फिडब्याक दिने काम चाहिँ यो हाम्रो लिमिटर्स एन्ड प्रोटेक्टिभ सर्किट्स भन्ने ब्लकले
गर्छ। अब यो डिफ्रेन्ट चाहिँ टन्नै ब्लक्सहरू छ, मल्टिपल नम्बर्स अफ चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ स्मल कम्पोनेन्ट्सहरू हुन्छ र यसमा हामी सबैमा फोकस गर्दैनौँ। हाम्रो मेन फोकस भनेको यही टर्मिनल भोल्टेज चाहिँ मेजर गर्ने र यसलाई चाहिँ कम्पेयर गर्नेसँगै नै फोकस हुन्छ। र अब यो एक्साइटेसन सिस्टम यसरी यसको ब्लक डायग्राम बनिसके पछाडि यसको मेन टाइप्स भनेको चाहिँ 3टा हुन्छ र यो 3टा टाइप भनेको चाहिँ एउटा भनेको डीसी एक्साइटेसन सिस्टम। डीसी एक्साइटेसन सिस्टम भनेको जसले चाहिँ डीसी आउटपुट नै जेनेरेट गर्न सक्छ। जस्तै हाम्रो मेन जेनेरेटरको फिल्ड वाइन्डिङलाई डीसी चाहिन्छ भने डीसी नै जेनेरेट गर्न सक्ने अर्को के हुन सक्छ? अभियसली डीसी जेनेरेटर हुन सक्छ, हैन? र त्यो डीसी जेनेरेटर युज गर्यौं भने डीसी एक्साइटेसन भयो। होइन, हामीले त्यसलाई डीसी दिनु छ भने एसी चाहिँ एसी जेनेरेटरै युज गरौँ र एसी जेनेरेटरबाट बीचमा के राखौँ? रेक्टिफायर राखौँ, डायोड राखौँ अथवा थाइरिस्टर राखौँ, अनि त्योबाट डीसी बनाऊ अनि डीसी बनाएर दिउँ। त्यो भन्यो भने एसी एक्साइटेसन भयो। अर्को पनि हुन्छ यस्तो एक्साइटरै नराख्ने, तर सिम्पली के गर्ने? हामीले त के गर्दैछौँ? जेनेरेसन त गर्दैछौँ भनेपछि त्यही जेनेरेटरबाटै निस्केको जेनेरेसनलाई चाहिँ के गरिदिने? घुमाएर एउटा ट्रान्सफर्मरमा पठाउने, ट्रान्सफर्मरबाट भोल्टेज कति चाहिन्छ त्यो भोल्टेज तलमाथि गर्ने, त्यसलाई अब रेक्टिफायरमा पठाउने अनि रेक्टिफायरबाट चाहिँ फेरि त्यसैको फिल्डमा घुमाएर लैजाने। त्यो पनि एउटा एक्साइटेसन सिस्टम हुन सक्छ। स्ट्याटिक एक्साइटेसन सिस्टम द्याट इज कल्ड। त्यसमा चाहिँ हामीले डीसी जेनेरेटर पनि युज गर्दैनौँ, एसी जेनेरेटर पनि युज गर्दैनौँ। र यो डीसी एक्साइटेसन सिस्टम भनेको पुरानो एकदम चाहिँ धेरै पुरानो चाहिँ टेक्नोलोजी भयो र त्यस पछाडि बीचमा एसी एक्साइटेसन सिस्टम आयो। अहिले धेरै जसो हाम्रो नेपालमा चाहिँ एसी एक्साइटेसन नै छ र अहिले लेटेस्ट नयाँ बनेको उसहरुमा चाहिँ स्ट्याटिक एक्साइटेसन सिस्टम हुन्छ, हैन? र अब चाहिँ यिनीहरुको डीसी एक्साइटेसन सिस्टमको चाहिँ ब्लक डायग्राम हेरौँ र यसमा तिमीहरुले बनाउनु पर्यो भने एउटा यो चाहिँ डायग्राम बुझौँ सुरुमा। यसमा यो एउटा मेन जेनेरेटर छ, मेन जेनेरेटरको फिल्ड र आर्मेचर देखाइरहेको छ र सो स्टार्ट फ्रम मेन जेनेरेटरबाट स्टार्ट गर्नु पर्यो र यसको आउटपुट छ, यसको इनपुट छ फिल्ड वाइन्डिङको, यो फिल्ड हो, यो आर्मेचर हो, यो भयो हाम्रो मेन जेनेरेटर। हामीले डीसी एक्साइटेसन सिस्टम बनाउँदैछौँ भने यसमा जुन इनपुट आउँछ त्यो डीसी जेनेरेटरबाट आउँछ अथवा डीसी एक्साइटरबाट आउँछ। त्यो आउनको लागि यो दुईटालाई जोड्नको लागि हामीले एउटा यहाँ स्लिप रिङ राख्नु पर्यो र यो आउनु पर्यो कहाँबाट? डीसी जेनेरेटरबाट चाहिँ आउनु पर्यो। डीसी जेनेरेटर भनिसकेपछि त्यसमा पनि त के हुनु पर्यो? एउटा फिल्ड र एउटा आर्मेचर हुनु पर्यो। यो डीसी जेनेरेटरको आर्मेचर भयो, डीसी जेनेरेटरको फिल्ड भयो। अब यहाँबाट जुन छ यो हाम्रो जेनेरेटरको यो भयो हाम्रो बेसिक दुईटा, यो एक्साइटर एक्साइटर, यो भयो हाम्रो मेन जेनेरेटर र यो मेन जेनेरेटरबाट अब हामीले के गर्नु छ? यसको चाहिँ मेजरमेन्ट गरेर यसमा चाहिँ एक्साइटरमा पठाउनु छ भनेपछि यसलाई मेजरमेन्ट गर्नलाई हामीले दुईटा चीज राख्दियौ, एउटा करेन्ट ट्रान्सफर्मर, एउटा पोटेन्शियल ट्रान्सफर्मर। यो दुईटाको इनपुट चाहिँ कहाँ जाने भयो त? भोल्टेज रेगुलेटरमा जाने भयो। भोल्टेज रेगुलेटर र यो जाने भयो कहाँ? यो फिल्डलाई पनि त हामीले सिधै दिन त मिल्दैन। एसी भन्छन् बीचमा एउटा केही चाहिन्छ रेक्टिफायर, त्यसको नाम हो एम्प्लिडाइन। र यसको लागि चाहिँ यो चाहिँ कहाँबाट आउँछ? यसकै डीसी इनपुटबाट आउँछ। यो ब्लकको नाम एम्प्लिडाइन। मैले यो कम्प्लेक्स ब्लक थियो, यसलाई सिम्पल एउटा तिमीहरूले एउटा ब्लक बनाउनु मिल्छ एक्जाममा, त्यसलाई त्यति धेरै गरिराख्नु पर्दैन। र एउटा भोल्टेज रेगुलेटरमा चाहिँ एउटा डीसी को रिफरेन्स पनि डीसी पनि कम्पेरेटर दिइराख्नुपर्छ। यो चाहिँ के हो त? यदि यो एसीले काम नगरेको खण्ड छ भने, एसी केही गरी बिग्रियो भने डीसी को युज गर्नको लागि हो। र यति गरेर यति सिम्पल ब्लक छ। यही सिम्पल ब्लकमा अब हाम्रो यो डीसी जेनेरेटर के छ? डीसी जेनेरेटर भनेको सिम्पल, इट इज युज्ड फर टु सप्लाई डीसी सप्लाई टु द मेन फिल्ड। मेन फिल्डको डीसी सप्लाई दिनको लागि हुने भयो। एम्प्लिडाइन भनेको चाहिँ एउटा चाहिँ त्यो कन्ट्रोल डिभाइसेस हो त्यो एम्प्लिडाइन भनेको, जसले चाहिँ
एउटा चाहिँ रोटेटिङ एम्प्लिफायर हो त्यो, जसले के गर्छ त भन्दाखेरि यो हाम्रो एक्साइटरको फिल्ड छ, एक्साइटरको फिल्डलाई चाहिँ इन्क्रिमेन्टल चेन्जेसहरू दिने काम गर्छ त्यसले। भनेको एक्साइटरको फिल्डलाई चाहिँ एक्साइटेसन दिने काम, यो चाहिँ सेल्फ एक्साइटेड हुन्छ र यसलाई इन्क्रिमेन्टल इनपुट दिने काम चाहिँ एम्प्लिटाइमले गर्छ। सो यो चाहिँ र यसमा जुन यो भोल्टेज रेगुलेटर छ, भोल्टेज रेगुलेटरमा चाहिँ दुईटा कम्पेरेटर हुने भयो, एउटा डीसी रिफरेन्स, एउटा एसी रिफरेन्स। एसीले काम नगरेको बेलामा डीसीले गर्छ। सो दिस इज अल। डीसी एक्साइटेसन सिस्टम भनेको यति नै छ, यति नै भइहाल्यो। यो बाहेक अब यो चाहिँ तर के छ अहिलेको सिस्टममा, अहिले हाम्रो त्यति धेरै युज हुँदैन। अब बिस्तारै हाम्रो यो जुन छ यो चाहिँ के हुन थाल्यो एक्साइटेसन सिस्टम, यो चाहिँ अब एसी अर स्ट्याटिक हुन थाल्यो। सो एसी एक्साइटेसन सिस्टम भनेको चाहिँ त्यसमा एक्साइटर जुन छ हाम्रो के हुनुपर्छ, एसी हुनुपर्छ भन्छ नि। यहाँ छ, तिमीहरूले यो हेर्न सक्छौ, एसी एक्साइटर यहाँ। यो एसी एक्साइटरबाट यदि हाम्रो एसी आउटपुट निस्किन्छ भने यहाँ के चाहियो, डायोड चाहियो नि त एउटा रेक्टिफाई गर्नको लागि भन्छ। यो डायोड छ, डायोडबाट स्लिप रिङको थ्रु मेन जेनेरेटरमा गइरहेको छ। त्यो बाहेक बाँकी रहेको चिज अब के छ, सबै लगभग सेम नै छ। तिमीले यो हेऱ्यौ भने सिटिपिटीबाट मेजरमेन्ट गर्ने पठाउने काम भोल्टेज रेगुलेटरमा, यसलाई तिमीहरूले एउटै ब्लकमा राखेर भोल्टेज रेगुलेटर लेख्न सक्छौ। तर यहाँ यसले के गरिदिएको छ, छुट्याइदिएको छ, टीसी रेगुलेटर, एसी रेगुलेटर। डीसी रेगुलेटरमा डीसी रिफरेन्स, एसी रेगुलेटरमा एसी रिफरेन्स। यदि एसी रेगुलेटर चाहिँ के छ, आउट अफ सर्भिस छ भने त्यो बेलामा डीसी रेगुलेटरले काम गर्ने हो, त्यो अघि मैले भनिसकेँ। र यहाँबाट अब यो रेगुलेटरबाट इनपुट कहाँ जानु पर्यो, हाम्रो फिल्डमा जानु पर्यो, एसी एक्साइटरको फिल्डमा। तर एसी एक्साइटरमा पनि त यसको फिल्डलाई पनि के चाहियो, फिल्ड एक्साइटेसन त चाहियो। त्यो चाहिँ के गरेको छ, सेल्फ एक्साइटेसन गरेको छ फ्रम कन्ट्रोल्ड रेक्टिफायर। र यो कन्ट्रोल्ड रेक्टिफायरलाई चाहिँ अब के छ, इनपुट कहाँबाट आइरहेको छ, भोल्टेज रेगुलेटरबाट आइरहेको छ। कन्ट्रोल्ड रेक्टिफायर भनेको तिमीहरूलाई अहिले पढिरहेको धेरै थाहा छ होला। यसमा कन्ट्रोल रेक्टिफायर भनेको थाइरिस्टर युज गर्ने हो, स्टेसनरी डायोड भनेको डायोड युज गर्ने। यसमा थाइरिस्टरमा कन्ट्रोल सिग्नल, गेट सिग्नल कन्ट्रोल गरेर यसले के गर्ने भयो, यसको फिल्डलाई कन्ट्रोल गर्ने भयो। यसलाई कन्ट्रोल गर्नको लागि जुन सिग्नल चाहिन्छ त्यो चाहिँ हाम्रो अल्टिमेट भोल्टेज रेगुलेटरबाट आउने भयो। भनेपछि अब बेसिकल्ली हेर्नु पर्दा हामीलाई जति भोल्टेज चाहिएको छ त्यो भोल्टेज चाहिँ एसी रेगुलेटरले कम्पेयर गरेर इरर सिग्नल निकाल्छ। त्यो इरर सिग्नल विल कन्ट्रोल द गेटिङ सिग्नल अफ थाइरिस्टर युज्ड इन दिस कन्ट्रोल रेक्टिफायर। र यो कन्ट्रोल रेक्टिफायरबाट इनपुट केमा गइरहेको छ, एसी एक्साइटरको फिल्डमा गइरहेको छ। भनेपछि यसको आउटपुट, आर्मेचर आउटपुट कन्ट्रोल हुने भयो। आउटपुटलाई चाहिँ हामीले डायोडबाट डीसी बनाउने र त्यो कन्ट्रोल्ड डीसीले चाहिँ मेन जेनेरेटरको फिल्डलाई चाहिँ के गर्ने भयो, कन्ट्रोल गर्ने भयो। र यो चाहिँ भयो हाम्रो एसी एक्साइटेसन सिस्टम। तर त्यसमा के छ, यसलाई एसी एक्साइटेसनको पनि डिफ्रेन्ट टाइप्स छ। यो एउटा टाइप भनेको चाहिँ स्टेसनरी रेक्टिफायर एसी एक्साइटेसन सिस्टम हो यसमा। र यो चाहिँ फिल्ड कन्ट्रोल्ड अल्टरनेटर हो। यसमा यो जुन युज गरेको छ यो चाहिँ स्टेसनरी डायोड, हामीले यसलाई कन्ट्रोल गरिरहेको छैन। तर अर्को मेथड, अर्को चाहिँ टोपोलोजीमा हामीले त्यसलाई चाहिँ यो डायोड जुन छ त्यो डायोडलाई चाहिँ के पनि गर्न सकिन्छ, कन्ट्रोल्ड रेक्टिफायर पनि युज गर्न सकिन्छ। द्याट मिन्स यहाँ चाहिँ थाइरिस्टर युज गर्ने र यसको इनपुट जुन छ तिमीले अहिले हेऱ्यौ भने त्यो रहेकोमा फरक। यो जुन छ रेगुलेटरको इनपुट केमा गएको छ, यसमा गएको छ। यो चाहिँ अल्टरनेटर सप्लाइड कन्ट्रोल्ड रेक्टिफायर सिस्टम भयो। अघिकोमा चाहिँ हामीले फिल्डमा कन्ट्रोल गरेको थियौँ, त्यसले मेरो फरक बुझ है। अब यसमा अब यो एसी एक्साइटरको लागि चाहिँ के छ, एउटा चाहिँ अघिको जस्तै यसको आफ्नै सेल्फ एक्साइटेड छ। यो सेल्फ एक्साइटेडमा यसले यहाँ कन्ट्रोल रेक्टिफायर राखेको छ। र यो यसकोलाई पनि कन्ट्रोल गर्नु पर्यो, गेटिङ सिग्नल चाहियो भने यो चाहिँ के गर्छ, रहेको छ। सो यो भयो अर्को टाइप। र यो दुईटा बाहेक यो हाम्रो रेक्टिफायरै नराख्ने पनि एउटा सिस्टम हुन्छ एसी एक्साइटेसन सिस्टममा। रेक्टिफायरै युज नगरिकन, कन्ट्रोल रेक्टिफायर युज नगरिकन, र त्यसलाई हामी चाहिँ यो चाहिँ सिस्टममा हामीले चाहिँ यो स्लिप रिङलाई हटाउने पनि एउटा सिस्टम हुन्छ। किन भन्दा स्लिप रिङ एन्ड ब्रसेस भनेको एकदमै चाहिँ मेन्टेनेन्स, हाई मेन्टेनेन्स रिक्वायरमेन्ट इलिमेन्ट हो। र यसलाई हटाएर पनि हामीले एउटा एक्साइटेसन सिस्टम बनाउन सक्छौँ। त्यो एक्साइटेसन सिस्टम भनेको चाहिँ ब्रसलेस एक्साइटेसन सिस्टम हो। र यदि ब्रसलेस एक्साइटेसन सिस्टम छ भने अब के हुनुपर्छ, यो फिल्ड रोटेटिङ फिल्ड हो।
यो रोटेटिङ फिल्डमा यहाँ हामीले स्लिप रिङ राखेर यतापट्टिको अघिको चिजहरूलाई चाहिँ स्टेसनरी बनाइराखेको छौँ भने अब के गर्यौँ स्लिप रिङ नै हटाइदियौँ भने त के हुने भयो यो सँगसँगै जे चिज यतापट्टि राख्छौँ त्यो सबै रोटेटिङ हुनु पर्यो अनि त्यो रोटेटिङ गराउनको लागि हाम्रो फिल्ड सँगसँगै यो हाम्रो जुन डायोड बनाउने यो हाम्रो रेक्टिफायर छ यो पनि रोटेटिङ र रेक्टिफायरलाई जुन आइरहेको छ इनपुटको कहाँबाट आइरहेको हो एक्साइटरको चाहिँ आर्मेचरबाट आइरहेको यो पनि रोटेटिङ र यो एक्साइटरलाई पनि यसमा अर्को एउटा नयाँ ऊ पनि देखाइरहेको छ नयाँ टोपोलोजी यो एक्साइटरको फिल्डमा जुन सप्लाई दिएको छ त्यो चाहिँ अझै अर्को एउटा सानो एक्साइटर राख्ने त्यसलाई हामी पाइलट एक्साइटर भन्छौँ मेन जेनेरेटर त्यस पछाडि एउटा एसी एक्साइटर र यो एसी एक्साइटरको पनि चाहिँ फिल्डमा दिनको लागि अर्को एउटा फेरि जेनेरेटर सानो त्यसलाई फेरि हामी के भन्छौँ पाइलट एक्साइटर भन्छौँ र यो पाइलट एक्साइटरको चाहिँ यसमा अब यो तिम्रो पाइलट एक्साइटरको फिल्डलाई चाहिँ के गर्ने यसको पनि रोटेटिङ फिल्ड हो यसलाई पनि सँगसँगै घुमाउने यति पोर्सन चाहिँ अब हाम्रो के हुन्छ रोटेटिङ स्ट्रक्चर हुन्छ यो घुमिराख्दा फेरि यो जस्तै अब यहाँ फिल्ड सुरुमा यो पाइलट एक्साइटरको फिल्ड घुम्यो फिल्ड घुमिसके पछाडि पाइलट एक्साइटरको आर्मेचरमा के भयो त आउटपुट निस्कियो इन्ड्युस्ड इएमएफ यो कहाँ गयो यसरी रेक्टिफायरको हेल्पबाट फिल्डमा गयो के को फिल्डमा एसी एक्साइटरको फिल्डमा हाम्रो मेन जुन एक्साइटर छ त्यसको फिल्डमा गयो र यो फिल्डमा गइसके पछाडि यसबाट आर्मेचरबाट के आयो निस्कियो त्यो इएमएफ फेरि चाहिँ हामीले लिएर गएर केमा दियौँ रेक्टिफायरमा दियौँ एसी निस्केको छ यसले अब डिसी निकाल्छ त्यो डिसीलाई केमा लिएर गयौँ त फिल्डमा लिएर गयौँ र फिल्डमा सप्लाई आइसकेपछि आर्मेचरबाट निस्क्यो त्यसलाई अब फेरि हामीले के गर्यौँ रेगुलेटरमा कम्पेयर गर्यौँ र यो कम्पेरेटर चाहिँ हामीले कन्ट्रोल केमा राख्यौँ त पाइलट एक्साइटरको फिल्डमा चाहिँ के राख्यौँ हामीले कन्ट्रोल राख्यौँ यसलाई हामी भन्छौँ ब्रसलेस एक्साइटेसन सिस्टम र यो बाहेक अब अर्को जुन छ त्यो चाहिँ हो चाहिँ हाम्रो यो एक्साइटरहरू नै युज नगर्ने अरू जेनेरेटरहरू नै युज नगर्ने सेल्फ एक्साइटेसन यो हाम्रो चाहिँ पाइलटको अथवा त्योभन्दा अगाडि अर्को जेनेरेटरको जुन गरेको थियो त्यस्तो खाले युज गर्ने त्यसलाई हामी भन्छौँ स्ट्याटिक एक्साइटेसन सिस्टम र यसमा चाहिँ के छ त भन्दाखेरि हाम्रो जुन चाहिँ डिभाइसेसहरू छ अरू हाम्रो के भन्छ एक्साइटेसन सिस्टमको कम्पोनेन्ट्सहरू जुन छ त्यो सबै के हुन्छ त स्टेसनरी हुन्छ कुनै पनि रोटेटिङ हुँदैन जस्तै अगाडि केसमा हामीले जब एसी जेनेरेटर अथवा डिसी जेनेरेटर युज गर्छौँ त्यहाँ के हुन्थ्यो रोटेटिङ पार्ट्सहरू हुन्थ्यो भने यसमा के हुँदैन त रोटेटिङ पार्ट्सहरू हुँदैन र अब यो पनि सिम्पल छ यसको बेसिक ब्लक डायग्राम तिमीहरूले यहाँ यो मेन जेनेरेटरको आउटपुटबाट निस्केकोलाई के गर्ने एउटा एक्साइटर ट्रान्सफर्मरमा पठाउने ट्रान्सफर्मरबाट रेक्टिफायरमा पठाउने रेक्टिफायर अब के हुनुपर्छ कन्ट्रोल रेक्टिफायर हुनुपर्छ नट यसमा डायोड युज गर्न मिल्दैन थाइरिस्टरै युज गर्न मिल्नु पर्यो र यो थाइरिस्टरको कन्ट्रोल जुन छ गेट सिग्नलहरू त्यो चाहिँ कहाँबाट आउने भयो हाम्रो भोल्टेज रेगुलेटरबाट आउने भयो र यसलाई स्लिप रिङको थ्रुबाट मेन जेनेरेटरमा दिने सो दिस इज कल्ड स्ट्याटिक एक्साइटेसन सिस्टम यो अर्को टाइप भयो र यति गरिसके पछाडि यसमा मानौ अब हाम्रो एउटा हामीले जान्नुपर्ने चाहिँ टर्म भनेको एउटा फिल्ड फ्ल्यासिङ भन्ने छ फिल्ड फ्ल्यासिङ भनेको चाहिँ जस्तै सुरुकोमा चाहिँ के गर्ने त जस्तै यसैमा तिम्रो सुरुमा भर्खर जेनेरेटर चलिरहेको छ भने त ठिक छ यहाँबाट आउटपुट आउँछ ट्रान्सफर्मरबाट रेक्टिफायरमा पठाएको छ ठिक छ तर सुरुमा जेनेरेटर नै स्टार्ट गर्नु छ भने स्टार्ट गर्ने बेलामा चाहिँ के छैन हामीसँग स्टार्ट गर्ने बेलामा त यहाँबाट आउटपुट त छैन भनेपछि यहाँबाट पनि कुनै आउटपुट गएको छैन भनेपछि त्यो बेलामा चाहिँ हाम्रो सुरुको भोल्टेज स्टार्ट गर्नको लागि हामीलाई चाहिँ यो जेनेरेटरको फिल्डमा हामीले केही अर्को सोर्सबाट सेकेन्डरी सोर्सबाट चाहिँ फ्यु सेकेन्डको लागि चाहिँ हामीले त्यसमा फिल्ड करेन्ट सप्लाई गर्नुपर्छ त्यो प्रोसेसलाई हामी फिल्ड फ्ल्यासिङ भन्छौँ र त्यो फिल्ड फ्ल्यासिङ चाहिँ हामीले स्टेसनमा भएको ब्याट्रीहरूबाट दिन्छौँ ल दिस इज अल एक्साइटेसन सिस्टम यति हो यो बेसिक हामीले एक्साइटेसन सिस्टमको मोल्डिङ गर्नुभन्दा अगाडि चाहिँ बुझ्नुपर्ने चिज यति हो र यति बुझिसके पछाडि चाहिँ हाम्रा मेन काम भनेको चाहिँ एक्साइटेसन सिस्टमको चाहिँ अब एक्साइटरको मोल्डिङ गर्ने हो र यसमा मोल्डिङ गर्नलाई मल्टिपल कम्पोनेन्ट्सहरू छ अब हेर डिफ्रेन्ट टाइप्सको डिफ्रेन्ट चाहिँ कम्पोनेन्ट्सहरू छ सबैलाई मोल्डिङ गर्नलाई हाम्रो स्कोपमा छैन सो हामीले जम्मा दुईटा चिजको मोल्डिङ गर्छौँ एउटा हो मोल्डिङ अफ सेपरेटली एक्साइटेड डिसी एक्साइटर युज भएको बेलामा हाम्रो पुरानो केसको त्यसको गर्ने र त्यसमा चाहिँ स्टेबिलिटीको लागि युज गरिने ट्रान्सफर्मरको चाहिँ मोल्डिङ यो दुईटा मात्रै स्टडी गर्छौँ त्यो चाहिँ अब हामी नेक्स्ट क्लासमा